नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कानून निर्माण गर्न दलहरूमा प्रशिक्षणको कमी भएको सभामुख सापकोटाको भनाई। जनभावना अनुरूप कानून बनाउनु पर्नेमा जोड। कानूनी अभावमा प्रदेश र स्थानीय सरकारलाई काम गर्न कठिन। नेपाली उडानलाई कहीँ कतै प्रतिबन्ध लगाउनु गलत भएको पर्यटन मन्त्री भट्टराईको भनाई। आवश्यक कानूनी तयारीमा रहेको जानकारी। प्राधिकरणबाट सेफ्टी रिपोर्ट तयार। ऐतिहासिक गोरखा भूमि टेक्दा गौरवको महसुस भएको भारतीय विदेश सचिव श्रृङ्गलाको भनाई। दुई देशबीच सहकार्य थप बढाउनु पर्नेमा जोड। श्रृङ्गला शुक्रबार स्वदेश फिर्ता। अमेरिकी राष्ट्रपति ट्रम्प व्हाइट हाउसबाट बाहिरिँदै बाइडेन जनवरी 20 देखि औपचारिक रूपमा सत्तारोहण गर्ने तयारीमा। नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई सघाउँदै ट्रम्प। र वेस्ट इन्डिजमाथि न्युजिल्यान्डको शानदार जित। वेस्ट इन्डिज 5 विकेटले पराजित। न्युजिल्यान्डको जितमा जेम्स निसमको सर्वाधिक रन। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक शनिबार बस्दैछ। बैठकमा नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनैतिक प्रतिवेदनको जवाब पेश गर्नुहुनेछ। कार्तिक 28 गतेको बैठकमा प्रचण्डले 19 बुँदे प्रस्ताव पेश गरेपछि प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा जवाफी प्रतिवेदन पेश गर्ने तयारी गर्नुभएको हो। यसअघि मङ्सिर 3 मा बसेको बैठकमा प्रधानमन्त्री ओलीले प्रचण्डको प्रस्तावमाथि जवाब दिने बताएपछि बैठक शनिबारका लागि बोलाइएको हो। नेकपाभित्रको विवाद उत्कर्षमा पुगेका बेला कार्यकारी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीमाथि विभिन्न आरोप लगाउँदै राजनैतिक प्रतिवेदन ल्याएपछि पार्टीभित्र तरङ्ग पैदा भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले कानून बनाउने सन्दर्भमा दलहरूमा प्रशिक्षणको कमी भएको बताउनु भएको छ। जनमुखी विधेयकहरू निर्माण गर्नको लागि राजनैतिक दल तथा सांसदहरूलाई प्रशिक्षण नहुँदा विज्ञको भर पर्नु परेको बताउनु भयो। शुक्रबार काठमाडौँमा आयोजित संघीय संसद र प्रदेश सभा सञ्चालनका लागि अनुभव आदान प्रदान एवं अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले यस्तो धारणा राख्नु भएको हो। कानुनलाई आफ्नो अनुकूल पार्न कोसिस गरिएको छ। हामीले भन्नै पर्छ कि अहिले वास्तवमा भन्ने भने दलहरूमा प्रशिक्षणको कमी भएको छ, विज्ञताको कमी छ। हामी सबै मान्ने सांसदहरूमा पनि त्यो विज्ञता नभइकन ज्ञानको तागत भनेको धेरै ठुलो तागत हो। त्यसो हुँदाखेरि त अर्को भर पर्नु पर्यो, बाहिरबाट ल्याएका विज्ञहरूको भर पर्नु पर्यो, अर्को भर पर्नु पर्यो। जनप्रतिनिधि जो हजारौं लाखौं जनताको प्रतिनिधित्व गर्छन् उनीहरूले मात्रै चाहिँ त्यो जनमुखी विधेयकहरूपछि बनाउन सक्छन्। त्यसकारण त्यसमा चाहिँ हामीले बढी। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संघबाट बन्नुपर्ने कतिपय ऐन कानूनहरू नबन्दा प्रदेश सरकार र स्थानीय तहलाई काम गर्न अप्ठ्यारो परेको बताउनु भयो। आधाभन्दा बढी गइसक्यो तर ऐनकै कारणले हामीले अप्ठ्यारो झेल्नुपर्ने कुराहरू होइन। जे जति छन् भोलिका दिनहरूमा यति लामो अवधि गइसकेको छ र यो हिउँदे सेसनमा कम्तीमा पनि ऐन त निरन्तर बन्ने परिमार्जन हुने संशोधन हुँदै जाने प्रक्रिया हुन्छ, भइरहन्छ। तर सङ्घको कारणले सङ्घले ऐनहरू नबनाइदिएर हामीले काम गर्न पाएनौँ भनेर प्रदेश र स्थानीय तहलाई गुनासो नहुने गरी अब बाँकी जति छन् त्यही बनाएका छौँ, त्यसलाई कानुनमा लाने हो। र बन्न नआइरहेका जति म कानुन मन्त्रीलाई विशेष गरी भन्न चाहन्छु, त्यस्ता ऐन जति सबै यो हिउँदे अधिवेशनमा पास गरेर अब प्रदेश र स्थानीय तहको लागि सङ्घले बनाउनु। राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले अबको हिउँदे अधिवेशनमा यस्ता सबै ऐन कानूनहरू निर्माण गरी संघीय संरचनाका सबै निकायलाई काम गर्ने वातावरण सुनिश्चित गर्नुपर्ने समेत बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य नारायण दाहालले पार्टी विधि र प्रक्रिया अनुसार चल्नुपर्ने बताउनु भएको छ। टिभी टुडे एसडी टेलिभिजनसँग कुराकानी गर्दै नेता दाहालले अहिले नेकपा भित्रको विवादको मुख्य कारण पार्टीमा विधि र प्रक्रियाको पालना नभएको टिप्पणी गर्नुभएको छ। हुँदैन र त्यो हुन नि सक्दैन। फेरि चाहेर यदि प्रचण्डले म पार्टीलाई चाहिँ मैले जे भन्छु त्यही मान्नुपर्छ भन्यो भने प्रचण्डै सिद्धिनुहुन्छ। प्रचण्डको चाहिँ त्यो कुनै हुँदैन, ठाउँै रहँदैन। त्यसले गर्दाखेरि प्रचण्ड
अथवा केपी ओली अथवा एबिसिडी कोही पनि पार्टी कमिटीभन्दा पार्टी लाइनभन्दा पार्टी चाहिँ निर्णयभन्दा माथि कोही पनि हुन सक्दैन। हुन खोज्ने मान्छे जान्छ, ऊ चाहिँ नेता दाहालले पार्टीमा दुवै अध्यक्षको प्रस्तावमाथि छलफल गर्नुपर्नेमा जोड दिनुभयो। विचार बहसबाट कोही कसै तर्सिनु नपर्ने बताउँदै सहमतिको बिन्दु पार्टी पद्धतिको विकल्प नभएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउने औचित्य नभएको बताउनु भएको छ। नागरिक उड्डयन प्राधिकरणले नेपालको हवाई क्षेत्रको सुरक्षा रिपोर्ट सार्वजनिक गर्न आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री भट्टराईले संसारको कुनै पनि आकाशमा नेपालको हवाई उड्डयनलाई प्रतिबन्ध लगाउनु पर्ने औचित्य समाप्त भइसकेको बताउनुभयो। तर पनि युरोपियन आकाशमा भएको प्रतिबन्ध हटाउन अझै कानुनी पुनर्संरचना गर्नुपर्ने उहाँको भनाइ छ। दाबी हो जुनसुकै अन्तर्राष्ट्रिय फोरममा पनि हामी यो बडा स्पष्टका साथ भन्छौँ र यसमा हामीलाई कुनै हिंताबोध हेजिटेसन छैन, किनकि हाम्रो त्यति ठुलो गल्ती छैन भन्ने कुरा यो डेटाबाट देखिन्छ। यो डेटा कुनै बनाऊ टेबलमा बसेर बनाएको डेटा पनि होइन, यो फ्याक्टमा तथ्यमा आधारित डेटा हो। त्यस कारण हामी यसमा दावा नै गर्छौँ। तर पनि हामीमाथिको प्रतिबन्ध छ, त्यसका निम्ति केही कानुनी पुनर्संरचनाहरू हामीले गर्नुपर्नेछ, त्यो संसदीय प्रक्रियामा छ। त्यसका लागि नागरिक उड्डयन प्राधिकरणको संरचनालाई दुई भागमा विभाजन गरी दुईवटा संगठन बनाउने प्रक्रिया अगाडि बढिसकेको समेत उहाँले बताउनुभयो। हवाई उड्डयनलाई सुरक्षित बनाउन आइकाओको एभिएसन सेफ्टी रिपोर्ट अनुसार प्रोएक्टिभ अवधारणा र रिएक्टिभ अवधारणा अनुसार सेफ्टी रिपोर्ट तयार पारिएको समेत उहाँले जानकारी दिनुभयो। 2 दिने नेपाल भ्रमण पूरा गरी भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला शुक्रबार स्वदेश फर्कनु भएको छ। परराष्ट्र सचिव भरतराज पौड्यालको निमन्त्रणामा बिहीबार काठमाडौँ आउनुभएका श्रृङ्गला शुक्रबार विशेष विमान मार्फत स्वदेश फर्कनु भएको हो। नेपाल बसाइका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री प्रदीप ग्यवाली लगायतसँग भेटवार्ता गर्नुभयो। यस्तै उहाँले प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित नेताहरूसँग समेत भेटवार्ता गर्नुभयो। भारतीय विदेश सचिव श्रृङ्गला नेपाल आएकै बेला 2 देशीय सचिव स्तरीय बैठक पनि बसेको थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी हुनुभएका श्रृङ्गलाले 2 देशबीच सशक्त सहकार्यमुखी सम्बन्ध आवश्यक रहेको बताउनुभयो। यसैबीच भारतीय विदेश सचिव श्रृङ्गलाले शुक्रबार गोरखामा पुनर्निर्माण भएका 3वटा विद्यालयको उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रममा विदेश सचिव श्रृङ्गलाले ऐतिहासिक गोरखा भूमि टेक्दा गौरव महसुस भएको बताउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। नयाँ परिषद सदस्यमा प्रस्तावित वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन भएको छ। आज बसेको समितिको बैठकले नयाँ परिषद सदस्यमा प्रस्तावित श्रेष्ठको नाम सर्वसम्मतिबाट अनुमोदन गरेको हो। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति संचालन नियमावली 2075 को नियम 26 को नियम 5 बमोजिम अनुमोदन भएको बेहोरा सम्बन्धित निकायमा जानकारीको लागि संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 नेपाल बार एसोसिएसन कार्य समितिको गत कार्तिक 22 गते बसेको बैठकले श्रेष्ठको नाम सिफारिस गरेको थियो। सुनवाईका क्रममा सांसदहरूले सोधेका प्रश्नको जवाब दिँदै रामप्रसाद श्रेष्ठले न्याय परिषदमा कार्यपालिका हावी हुन नहुने बताउनुभयो। वास्तवमा न्याय परिषदको संरचना हो, यो न्याय परिषदको संरचनामा परिवर्तन हुनुपर्छ। तब मात्रै हामी के भने इन्डिपेन्डेन्ट जुडिसियरी र के अरे भियरको जुडिसियरीको कल्पना गर्न सक्छौँ। र वास्तवमा मैले राम्रो बुझाएको छु के भन्दाखेरि इन्डिपेन्डेन्ट जुडिसियरी जबसम्म हुँदैन डेमोक्रेसीको प्रोसेस हुँदैन। जब हामी डेमोक्रेसीमा गइसकेपछि त्यो कुरामा चाहिँ यहाँले के भन्दाखेरि विशेष कुरा चाहिँ भने के यो संसदीय समितिले अनुमोदन गरेसँगै श्रेष्ठ 4 वर्षका लागि परिषद सदस्य बन्ने बाटो खुलेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले संघीय संसदको नियमित अधिवेशन सुरु गर्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित संघीय संसद र प्रदेशसभा सञ्चालनका लागि अनुभव आदान प्रदान एवं अन्तर्क्रियात्मक कार्यक्रममा मन्त्री तुम्बा हाम्फेले अधिवेशन कति गते बोलाउने भन्ने टुङ्गो नलागे पनि प्रतिनिधि सभाका सभामुख सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हासँग छलफल भइरहेको बताउनुभयो। नियमित अधिवेशनमा हामी प्रवेश गर्ने बेला भइसकेको छ। तसर्थ मैले अनौपचारिक रूपमा सभामुखज्यूलाई त मैले फोन गरेको थिएँ, तर उहाँसँग मेरो सम्पर्क भएको थिएन। अध्यक्षज्यूलाई मैले भनेको छु र हामी नियमित अधिवेशनको निम्ति कति गते भन्ने कुरा टुङ्गो लागेको छैन, तर नियमित अधिवेशन आह्वान हुन्छ। त्यसको लागि सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यू, उपाध्यक्षज्यू। कार्यक्रममा मन्त्री तुम्बा हाम्फेले विकासलाई आत्मसात गर्दै जानुपर्ने बेला आएको पनि बताउनुभयो। परिवर्तन, विकास र चेतनालाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरामा सबैले ध्यान दिनुपर्ने बेला आएको उहाँको भनाइ छ। सर्वोच्चको आदेशपछि यसै शैक्षिक सत्रदेखि कक्षा 11 को पाठ्यक्रममा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषय समावेश गर्ने सरकारको योजना अन्यौलमा परेको छ। सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश भएकोले तत्कालका लागि यो विषय पाठ्यक्रममा समावेश गर्न बाटो बन्द भइसकेको अवस्था भने छैन। त्यसैले अहिले पनि सामाजिक अध्ययनलाई पाठ्यक्रममा राख्ने वा नराख्ने भन्ने विषयमा प्राज्ञिक तहमै विवाद चुलिएको छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 11 मा सामाजिक अध्ययन र कक्षा 12 मा जीवन उपयोगी शिक्षा विषय अनिवार्य अध्ययन गर्नुपर्ने व्यवस्था गरेको थियो। तर सर्वोच्च अदालतले स्थानीय तहको एकल अधिकार सूचीको तथा स्थानीय सरकारको अधिकार क्षेत्रभित्रको विषयमा केन्द्रले पाठ्यक्रमको प्रारूप तयार पारेको भन्दै तत्कालका लागि यो निर्णय लागू नगर्न अल्पकालीन अन्तरिम आदेश दियो। सरकारले गणित विषयलाई अनिवार्य विषयका रूपमा नराखेको भन्दै विज्ञहरूको असन्तुष्टिका बीच सामाजिक अध्ययनलाई अनिवार्य विषयका रूपमा ल्याएपछि विवाद हुँदै आएको छ। हाललाई सर्वोच्चको आदेशका कारण यो निर्णय रोकिए पनि सर्वोच्चले बाटो खोलिदिए यसै शैक्षिक सत्रदेखि कक्षा 11 मा यो विषयको पढाइ हुनेछ। निर्णय अन्तरिम आदेश जारी भएको होइन, अल्पकालीन अन्तरिम आदेश जारी गरेर यथास्थितिमा राख्नु भनेको हुनाले अहिले हामीले जति काम गर्यौं त्यो एक हिसाबले यथास्थितिमै स्टप हुन्छ र अर्को निर्णय आएपछि त्यो अनुसार जे निर्णय आउँछ त्यो अनुसार प्रक्रिया अगाडि बढ्छ। विद्यालय तहको शैक्षिक पद्धतिको समीक्षा गर्दा विद्यार्थीहरूले आफ्नो चाहना र चासोको विषय छानेर पढ्न पाउँदैनन्। जीवन उपयोगी शिक्षा प्रत्येक विद्यार्थीका लागि अनिवार्य हुनुपर्ने भए पनि कुनै पनि विषय आफैमा जीवन उपयोगी हुँदैनन्। प्रभावकारी शिक्षण र विद्यार्थीको रुचि तथा सिकाइले शिक्षा कति जीवन उपयोगी छ भन्ने निर्धारण हुन्छ। हुन त सामाजिक अध्ययनले विद्यार्थीको व्यवहार तथा ज्ञानलाई फराकिलो पार्छ, तर सबै विद्यार्थीको रुचि यसमा नहुन पनि सक्छ। त्यसैले विद्यार्थीको रुचिलाई भने विशेष ध्यान दिनुपर्नेमा सबै विज्ञहरू एकमत छन्। यो सामाजिकलाई जीवनोपयोगी कसरी बनाउने हो, यस्तो किसिमको कला चाहिँ शिक्षकलाई जरुरी थियो। विषयको रूपमा भन्दा पनि यो तरिकामा सरकार गएन, सरकार छुट्टै विषय राखिदियो, लडाईँ त्यहाँबाट सुरु भयो। सँगसँगै गएर सामाजिक विषय राख्ने कि नराख्ने भन्ने किसिमको कुराकानी भयो। अब विज्ञहरू, गणितज्ञहरू अथवा चाहिँ विज्ञानका वेत्ताहरूको उनीहरूको भनाइअनुसार सामाजिक शिक्षा चाहिँदैन भनेर भन्ने किसिमको कुराकानी गर्नुभयो, जो नचाहिने कुरा हो। परम्परागत शैक्षिक पद्धतिमा अब सुधार आउन जरुरी छ, तर सुधार गर्ने नाममा कुनै पनि विषय अनिवार्य गराउने वा नगराउने भन्ने होडबाजीमा लाग्नुभन्दा विद्यार्थीको रुचि र आवश्यकतालाई ध्यान दिनु जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि शिक्षा ब्युरोका साथमा ममता थापाको रिपोर्ट। नागढुङ्गा कलङ्गी सडक खण्ड अन्तर्गत जडान गरिएका सीसीटीभी क्यामेरा प्रहरीलाई हस्तान्तरण गरिएको छ। चन्द्रगिरी नगरपालिकाको आर्थिक सहयोगमा जडान भएका उच्च प्रविधिका सीसी क्यामेराको उद्घाटन गरी प्रहरीलाई हस्तान्तरण गरिएको हो। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गाबाट कलङ्कीसम्मको सडक खण्डमा सीसीटीभी क्यामेरा जडान भएका छन्। सीसी क्यामेराको उद्घाटनपछि महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी नायब महानिरीक्षक विश्वराज पोखरेलले उपत्यका प्रवेश गर्ने मुख्य नाकामा सीसी क्यामेरा जडान हुनु मानव सभ्यता, विकास र समृद्धिको प्रतीक भएको बताउनुभयो। 1 करोड रुपैयाँ खर्चको लागतमा प्रत्यक्षबाट क्यामेरा जसरी स्थापना गर्यो, यो एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ।
अत्यन्तै यसले ठुलो हाम्रो सुरक्षामा ठुलो योगदान गर्दछ। देशलाई हामीले जति नै शब्दमा भने पनि पुग्दैन उहाँको योगदानलाई। मैले यति छिटो यति प्रभावकारी ढङ्गले यो सम्पन्न हुन्छ भने मैले कल्पना पनि गरेको थिइनँ, किनभने हामी नगरपालिकाले 1 करोडको लागतमा सीसीटीभी क्यामेरा जडान गरेको हो। नगरपालिकाको वडा नम्बर 2 नागढुङ्गादेखि वडा नम्बर 15 कलङ्कीसम्म राजमार्ग क्षेत्रमा 67 वटा क्यामेरा जडान भएका छन्। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघको निर्वाचन समितिले शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताएको छ। निर्वाचन समितिका प्रवक्ता एवं निर्वाचन अधिकृत लीलामणि पौडेलले महासंघको नयाँ कार्य समितिका लागि शनिबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको छ। पूरा भइसकेको छ र हामीले भोलि 3 ठाउँमा मतदान केन्द्र तोकेका छौँ। खास गरी महासंघको विधानअनुसार सदस्य समूहहरू 3 वटा समूह भए हुनाले जिल्ला नगरतर्फको प्रज्ञा भवन कमलादीमा, एसोसिएटतर्फको कार्की ब्याङ्केट थापाथली हाइटमा र वस्तुगततर्फको महासंघको यसै महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै स्वतः अध्यक्ष हुन पाउने व्यवस्था भए अनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्दै हुनुहुन्छ। बाँकी पदहरूमा निर्वाचन हुनेछ। महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि वर्तमान उपाध्यक्ष द्वै चन्द्रप्रसाद ढकाल र किशोर प्रधान चुनावी मैदानमा प्यानल सहित उत्रनु भएको छ। यस्तै वस्तुगततर्फ उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठको प्रतिस्पर्धा हुँदैछ। जिल्ला नगर उपाध्यक्षमा गुणनिधि तिवारी र दिनेश श्रेष्ठ प्रतिस्पर्धामा उत्रनु भएको छ भने एसोसिएट तर्फको उपाध्यक्ष पदका लागि रामचन्द्र सङ्घाई र सौरभ ज्योति प्रतिस्पर्धामा हुनुहुन्छ। चितवनमा पहिलो पटक सार्वजनिक निजी सहकार्य मोडलमा पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने अभियानको गृह कार्य थालिएको छ। रोजगारोन्मुख सिपमूलक तालिम परियोजना सुरु गर्दै चितवनको पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने अभियान स्थानीय सरकार, होटल, रेस्टुरेन्ट, होमस्टे सञ्चालक र व्यवसायीहरूको समन्वय र सहकार्यमा गृह कार्य सुरु गरिएको हो। मुलुकको तेस्रो पर्यटकीय गन्तव्य सौराहामा दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य सहित सुरु गर्ने रोजगार उन्मुख सिपमूलक तालिम परियोजना ब्रिलियन्ट म्यान पावर ट्रेनिङ सेन्टरको आयोजनामा गर्न लागि हो। सेन्टरले यसअघि पर्यटकीय क्षेत्र कास्की, लमजुङ जिल्लामा पनि परियोजना सुरु गरिसकेको छ। सार्वजनिक निजी सहकार्यमा मोडलमा दिगो रोजगारीका लागि पर्यटन क्षेत्रमा तालिम परियोजना सुरु भएको क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईले जानकारी दिनुभयो। अब विश्व समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउसबाट बाहिरिँदै हुनुहुन्छ। भर्खरै सम्पन्न राष्ट्रपति निर्वाचनमा पराजित भएपछि ट्रम्प व्हाइट हाउस छोड्न लाग्नु भएको हो। सन् 2020 को निर्वाचनमा डेमोक्रेटका उम्मेद्वार जो बाइडेनलाई राष्ट्रपति निर्वाचित बनाएपछि ट्रम्पले व्हाइट हाउसबाट बाहिरिने तयारी गर्नुभएको हो। अमेरिकी संविधान अनुसार जनवरी 20 देखि राष्ट्रपतिको कार्यभार ग्रहण गर्ने प्रचलन रहेको छ। आगामी जनवरी 20 देखि बाइडेनले औपचारिक रूपमा 4 वर्षका लागि अमेरिकी राष्ट्रपतिको सत्ता सम्हाल्नुहुनेछ। चुनावी नतिजा आएपछि असन्तुष्ट रहनुभएका ट्रम्पले पछिल्लो समय निर्वाचनको नतिजालाई स्वीकार गरेपछि थप साहस भएको छ। निर्वाचनमा धाँधली भएको भन्दै ट्रम्पले कानुनी बाटो रोज्ने बताउँदै आउनु भएको थियो। अब खेल समाचार। न्युजिल्यान्डले पहिलो T20 वेस्ट इन्डिजमाथि शानदार जित हात पारेको छ। अग्ल्यान्डमा शुक्रबार भएको खेलमा घरेलु टोली न्युजिल्यान्डले बेल मेथडका आधारमा वेस्ट इन्डिजलाई 5 विकेटले पराजित गरेको हो। वर्षाले प्रभावित भएपछि खेल 16 ओभरमा घटाइएको थियो, जसमा टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले कप्तान काइरन पोलार्डको विस्फोटक ब्याटिङको मद्दतमा 7 विकेट गुमाउँदै 180 रन बनाएको थियो। वेस्ट इन्डिजले दिएको 181 रनको लक्ष्य न्युजिल्यान्डले 15.2 ओभरमा
5 विकेट गुमाएर पूरा गरेको हो। न्युजिल्यान्डको जितमा जेम्स निसमले सर्वाधिक 48 रन बनाउनु भएको हो। निसमले 24 बल खेल्दै 5 चौका र 3 छक्का प्रहार गरेका थिए। यस्तै डेभोन कोनवेले 40 रन जोड्नु भएको थियो। मिचेल सान्टनरले अभिजित 31 रन बनाउनु भएको थियो। ग्लेन फिलिप्सले 7 बलमा 22 रन जोड्नु भएको थियो। वेस्ट इन्डिजका हुसानी थोमसले 2 विकेट लिनु भएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। कानून निर्माण गर्न दलहरूमा प्रशिक्षणको कमी भएको सभामुख सापकोटाको भनाई। जनभावना अनुरूप कानून बनाउनु पर्नेमा जोड। कानूनी अभावमा प्रदेश र स्थानीय सरकारलाई काम गर्न कठिन। नेपाली उडानलाई कहीँ कतै प्रतिबन्ध लगाउनु गलत भएको पर्यटन मन्त्री भट्टराईको भनाई। आवश्यक कानूनी तयारीमा रहेको जानकारी। प्राधिकरणबाट सेफ्टी रिपोर्ट तयार। ऐतिहासिक गोरखा भूमि टेक्दा गौरवको महसुस भएको भारतीय विदेश सचिव श्रृङ्गलाको भनाई। दुई देशबीच सहकार्य थप बढाउनु पर्नेमा जोड। श्रृङ्गला शुक्रबार स्वदेश फिर्ता। अमेरिकी राष्ट्रपति ट्रम्प व्हाइट हाउसबाट बाहिरिँदै बाइडेन जनवरी 20 देखि औपचारिक रूपमा सत्तारोहण गर्ने तयारीमा। नवनिर्वाचित राष्ट्रपति बाइडेनलाई सघाउँदै ट्रम्प। र वेस्ट इन्डिजमाथि न्युजिल्यान्डको शानदार जित। वेस्ट इन्डिज 5 विकेटले पराजित। न्युजिल्यान्डको जितमा जेम्स निसमको सर्वाधिक रन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।